नमस्कार, राधे राधे। मा दुईटा शब्दले बनेको अक्षर आमा। आ भनेको आत्मा, मा भनेको आत्माभित्रको माया, आमा सम्बन्धी एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। आमा हुन् धरती कठिन कति भो बोकेर गर्भमा, खानी कुटो कोदालो पिठ्युमा डोको सन्तान जन्माउने जहाँ। खाना मन कति थियो होला पिरो अमिलो तितो, खाना मन कति थियो होला पिरो अमिलो तितो, मारी इच्छा पेटभरि खाने त कहाँ हो नपाई निन्द्रा मिठो, भारी इच्छा पेटभरि खाने त कहाँ हो नपाई निन्द्रा मिठो। ती आमा हुन् ज्यान जोखिममा पारी यही धरतीमा ल्याउने, ती आमा हुन् ज्यान जोखिममा पारी यही धरतीमा ल्याउने, भोक तिर्खा सहेर कति जननी सन्तानलाई ल्याउने, भोक तिर्खा सहेर कति जननी सन्तानलाई ल्याउने। मिठो चिज दियो कसैले खान नसकी, मिठो चिज दियो कसैले खान नसकी, ती बाला खान्थे होला। लु खाऊ बाबु हो भनेर आमाले खोल्दै पोल्टो र झोला, लु खाऊ बाबु हो भनेर आमाले खोल्दै पोल्टो र झोला। थोत्रा झुत्रा टाला टुला कपडा फुलगाई, थोत्रा झुत्रा टाला टुला कपडा फुलगाई, छोरा छोरीलाई नयाँ लाउने खान हिँडुल त्यागेर जीवनभर सन्तानमै आगाड माया, लाउने खाने हिँडुल त्यागेर सबै जीवनभर सन्तानकै आगाड माया। बोकी जीवनभर कर्जा ऋणको भारी, बोकी जीवनभर कर्जा ऋणको भारी, ओराली लागेको काया, लाग्यो रोग हात खुट्टा बसी गए झन् छोरा छोरीको माया, लाग्यो रोग हात खुट्टा बसी गए झन् छोरा छोरीको माया। बुहारी आइन् नाति नातिना भइसके, बुहारी आइन् नाति नातिना भइसके, छोरा छोरीको याद छोडे हात खुट्टा चल्न थला परी बेडमा पर्दाको बाद, छोडे हात खुट्टा चल्न थला परी बेडमा पर्दाको बाद। बाटो कुर्दै पाकेको घाँस रोकी, बाटो कुर्दै पाकेको घाँस रोकी, पर्खेने छोरा छोरी, पायौँ आमा हाम्री यी धरतीमा आज साँच्चै माया कि खानी, पायौँ आमा हाम्री यी धरतीमा आज साँच्चै माया कि खानी। आमाको महिमा गुण र बखान नशेष साइले गर्छन्, आमाको महिमा गुण र बखान नशेष साइले गर्छन्, तिर्नु खै कसरी आमाको ऋण हरे भनी आश्चर्य पर्छन्, तिर्नु खै कसरी आमाको ऋण हरे भनी आश्चर्य पर्छन्। हप्की दब्की सारो वचन गर्दा वास्ता नगरी रती, हप्की दब्की सारो वचन गर्दा वास्ता नगरी रती, चुप्प मुहाई खाई काखमा लुकाउँछिन् माया गरेर अति, चुप्प मुहाई खाई काखमा लुकाउँछिन् माया गरेर अति। यस्ती देवी पृथ्वी समान आज भाग्यले पाएका छौँ, यस्ती देवी पृथ्वी समान आज भाग्यले पाएका छौँ, पन्छी जस्तै बनी चारो अनि दुध 10 धारा खाएका छौँ, पन्छी जस्तै बनी चारो अनि दुध 10 धारा खाएका छौँ। बोल्ने देउता वास्ता नगरी आज मोठ मन्दिर धाएका छौँ, बोल्ने देउता वास्ता नगरी आज मोठ मन्दिर धाएका छौँ। हात छन् खाली क्षमाको हात पसरी दर्शनमा आएका छौँ, हात छन् खाली क्षमाको हात पसरी दर्शनमा आएका छौँ। समादरणीय दर्शकबिन, यो मातातीर्थ औँसीको पावन अवसरमा अरू केही दिन नसके पनि सम्पूर्ण देश विदेश विश्वभरि हुने माताहरूका निमित्त एउटा सानो आफैले रचना गरेको लय छन्द नमिलेको त भए पनि एउटा प्रस्तुत गरेँ यो कविता। हजुरहरूलाई कस्तो लाग्यो केही
गल्ती भएमा अथवा केही नमिलेका कुराहरू भएमा बुझेर सुनिदिनु, श्रवण गरिदिनु होला, सच्याइदिनु होला भन्ने अपेक्षा गर्दै यो प्रस्तुतिलाई मैले प्रस्तुत गरेँ। हवस् त, सबैलाई नमस्कार, जय माता।